हेलो स्टूडेंट। सो आज हामी हिस्ट्री ग्रेड 7 लेसन 2 को टाउन ट्रेडर्स एंड क्राफ्ट पर्सन को बारे में पढ्नेछौँ। सो बिफोर क्लास में हामीले अलरेडी डिस्कस गरिसकेको छ अबाउट टाउन को बारे में। सो हामीले वन टेम्पल को टाउन को बारे में हामीले डिस्कस गरिसकेको छ। त्यो चाहिँ के हो भन्दा एडमिनिस्ट्रेटिभ टाउन को बारे में। सो नेक्स्ट अब हामी डिस्कस गर्नेछौँ टेम्पल टाउन को बारे में। ओके। So, Amruthahali village on the bank of river Kaveri is a famous for its beautiful temple. So, Amruthahali भन्ने village थियो रे त्यहाँनिर चाहिँ। त्यो चाहिँ कहाँनिर थियो भन्दाखेरि चाहिँ बैंक अफ रिभर कावेरी को छेउमा त्यो भिलेज थियो रे। त्यहाँनिर चाहिँ एउटा फेमस टेम्पल पनि थियो रे। त्यो चाहिँ कसले बनाएको रहेछ? मीनाक्षी देवीले, क्वीन अफ अमृतहाली को भिलेज को क्वीनले बनाएको रे। बिल्ड अ टेम्पल लर्ड रामा हियर। त्यहाँनिर चाहिँ के को मन्दिर थियो रहेछ भन्दा लर्ड रामको मन्दिर रहेछ। ओके। सो नेक्स्ट इमेजिन। सो तपाईलाई सोच्नु भनेछ इफ यु लिभ इन दिस भिलेज वाट काइन्ड अफ बिजनेस अर ट्रेड कुड यु सेट अफ नियर दिस टेम्पल। सो इफ तपाईँ चाहिँ त्यो जग्गामा बा तपाईले चाहिँ त्यो जग्गामा चाहिँ जुन त्यो टेम्पलको नजिक चाहिँ कुन खालको बिजनेस चाहिँ ट्रेडहरू तपाईले सुरु गर्न सक्थ्यो भन्दैछ। के गेस गर्नुहोस्। ओके। सम बिजनेस एन्ड ट्रेड कुड इन्क्लुड भन्दैछ। यहाँनिर भन्दैछ तपाईले यहाँनिर बिजनेसहरू हुने चाहिँ के रहेछ भन्दा चाहिँ सेलिङ फ्रुट्स, यहाँ सेलिङ फ्लावर्स, यहाँ फुलहरू मन्दिरमा चढाउनुको लागि फुलहरू बेच्न सक्छ अरे। पूजा आइटम्सहरू, त्यो पूजामा चाहिने सामानहरू, सेलिङ फ्रुट्सहरू, प्रसादहरू, अन्त रनिङ होटेल्सहरू जति पनि त्यहाँनिर आउने पूजा सकेर आएर त्यो लन्चहरू खाने जग्गा, टीहरू खाने जग्गा। अन्त temples and their surrounding draw a lot of visitors and hence provide opportunities to trader and business people to set up shop भन्दा। सो त्यो टेम्पलमा चाहिँ अब दर्शन गर्नु आउनेहरू त्यहाँनिर भिजिटर्सहरू चाहिँ पुरा देख्नु पाउँछ अरे। हेन्स त्यहाँनिर चाहिँ अपर्च्युनिटिज, त्यहाँनिर चाहिँ एउटा मौका पनि दिन्छ अरे। त्यहाँनिर चाहिँ त्यहाँ आफ्नो बिजनेस खोल्नु, आफ्नो दोकान खोल्नु, त्यहाँ गएर ट्रेडहरू गर्नु भनेर। ओके। थिङ भन्छ क्यान यु थिङ्क अफ टाउन द्याट डेभलप बिकज दे हेभ अ फेमस प्लेस फर वर्सिप भन्छ। सो तपाईँलाई सोच्नु भन्दैछ कि एउटा जुनै भए पनि टाउनभरिको नाम सोच्नुहोस्, जहाँ सोच्नुहोस् या भन्नुहोस् तपाईँ हामी त्यहाँनिर चाहिँ फेमस भएको छ। त्यसको कारणले त्यहाँनिर चाहिँ वर्सिप, त्यो पनि टेम्पलहरूको कारणले जहाँनिर टाउनहरू डेभलप भएको छ भन्ने तपाईँलाई सोच्नु भन्दैछ। ओके। नेक्स्ट वाराणसी हेर्नुहोस्, यो पनि टेम्पल टाउन हो। यो पनि जहाँनिर हेर्नुहोस् तपाईँले मान्छेहरू हेर्नुहोस्, यहाँनिर थुप्रोजना यसको लागि पिलग्रिमेजको लागि आएको, यहाँ के भन्छ तीर्थयात्राको लागि आएको हुन्। ओके। नेक्स्ट अजमेर, यहाँ हेर्नुहोस्। नेक्स्ट द्वारका ये पनि टेम्पल हो, द्वारिका। सो इन दिस लेसन वी विल लर्न अबाउट टेम्पल टाउन। सो अब हामी चाहिँ टेम्पल टाउन को बारेमा पढ्नेछौँ, प्लेसेस अफ वर्शिपको बारेमा। ओके। सो नियरली 1000 year ago when India was ruled by kingdom, the ruler built temples to various deities. Pilgrims came far away from to visit this temple. So nearly 1000 अगाडि चाहिँ त्यो जब इन्डियामा चाहिँ सानो सानो अब किङडम्सहरू निस्केको थियो, त्यति बेला चाहिँ त्यहाँको रुलर्सहरूले चाहिँ सानो सानो अब टेम्पल्सहरू बनाएको थियो रे। आफ्नो जग्गाको आफ्नो टेम्पल्सहरू बनाएको थियो, जसले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ टाढो टाढोको मान्छेहरू पनि आएर त्यो टेम्पल्सहरूलाई दर्शन गर्नु आउँथ्यो रे, मन्दिरहरूलाई। ओके। So ruler provide land and money to the temple to do following भने। सो त्यहाँको रुलर्सहरूले चाहिँ आफ्नो के भन्छ जग्गाहरू पैसाहरू दिन्थ्यो रे टेम्पलको लागि। के को लागि भन्दा परफर्म रिचुअल, पूजा पाठको लागि दिन्थ्यो रे।
अन्त फिड पिलग्रिम एन्ड प्रिस्ट जति पनि उनीहरूले दिएको दानहरूबाट दान दिन्छ अरे होइन। किङहरूले के को लागि भन्दा फिड गर्नु भन्थ्यो, जो तीर्थयात्राहरू गर्नु आउनेहरूलाई खानाहरू दिनु, प्रिस्टहरूलाई खानाहरू दिनु। अनि समटाइम अब जति पनि फेस्टिभल्सहरू सेलिब्रेट गर्नको लागि पनि रुलर जति पनि रुलर उयोले किङ्सहरूले चाहिँ दान दिन्थ्यो अरे टेम्पलहरूलाई। ओके, सो नेक्स्ट, इन एडिसन pilgrims gave donations to temple which were used by temple authorities to develop trade around temple. सो जुन त्यो पिलग्रिम तीर्थयात्राले चाहिँ जब त्यो मान्छेहरू आउँछ उनीहरूले डोनेट गर्छ, त्यो डोनेसन पैसा चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ त्यहाँको मन्दिरहरूलाई अब मन्दिरहरूलाई त्यहाँनिर मन्दिरमा भएको सानसानो ट्रेडहरू बढाउनुको लागि होइन पनि सानो त्यो मेन उयोलाई रिपेयरहरू गर्नुको लागि त्यो जति पनि डोनेसन्सहरू चाहिँ त्यहाँनिर उनीहरूले चलाउँछ अरे, युज गर्छ अरे। ओके, सो नेक्स्ट, क्राफ्टमेन एन्ड ट्रेडर हु सेटल डाउन न्यू टेम्पल स्टार्ट बिजनेस एन्ड मिट द निड्स अफ पिलग्रिम एन्ड टेम्पल। जति पनि त्यो क्राफ्टमेनहरू छ, ट्रेडरहरू चाहिँ त्यो टेम्पलको नजिक बस्नु थाल्यो अरे। किनभने उनीहरूले बस्नु थाल्यो अनि उनीहरूले आफ्नो बिजनेसहरू स्टार्ट गर्नु थाल्यो। हेर्नुहोस् तपाईँले यहाँनिर मूर्तिहरू बनाउँदै गरेको होइन, तपाईँले देख्नुभयो, यो चाहिँ उनीहरूले बेच्नुको लागि उनीहरू आफै बिजनेसहरू स्टार्ट गर्नु थाले अरे। ओके, as market around temple began expanding, more people settled near the temple to do business, leading to growth of town भन्दैछ। सो त्यही टेम्पल यो के अरे अब डेभलप हुँदै गयो, जति पनि त्यो टाउनहरू डेभलप हुँदै मार्केटहरू बढ्दै गयो, जति पनि मान्छेहरू आयो त्यो जग्गामा आएर बस्यो, आफ्नो बिजनेसहरू स्टार्ट गर्नु थाल्यो अनि उसको टाउनहरू बिस्तारै डेभलप हुँदै गयो। ओके, सो नेक्स्ट, वान सच फेमस टेम्पल टाउन वाज तन्जावुर अफ मिडिभल पिरियड। सो यो चाहिँ जुन चाहिँ फेमस टेम्पल चाहिँ कुन थियो भन्दा तन्जावुर अफ मिडिभल पिरियड भन्छ। यो चाहिँ मिडिभल पिरियडमा चाहिँ सबैभन्दा फेमस टेम्पल चाहिँ कुन थियो अरे, तन्जावुर टेम्पल थियो अरे। ओके, नेक्स्ट, तन्जावुर क्यापिटल अफ छोला डाइनेस्टी वाज फेमस फर इट्स टेम्पल। सो त्यो टाइममा चाहिँ छोला डाइनेस्टीको टाइममा चाहिँ यो तन्जावुर टेम्पल चाहिँ पुरा फेमस भएको थियो अरे। इट एट्र्याक्ट क्राफ्टमेन एन्ड ट्रेडर हु स्टाब्लिस बिजनेस एन्ड सेटल हेयर भनेछ। जति पनि क्राफ्टमेनहरू छ, ट्रेडरहरू चाहिँ उनीहरू चाहिँ त्यहाँनिर त्यो अब आर्किटेक्ट्सहरू देखेर बिस्तारै त्यहाँनिर बिजनेसहरू स्टाब्लिस गर्नु थाल्यो, त्यहाँ बस्नु थाल्यो अरे, वरिपरि त्यहाँनिर आफ्नो बिजनेसहरू चलाउनु थाल्यो अरे। ओके, नेक्स्ट, डु यु नो भन्छ, तपाईँलाई सोध्नुहुनेछ, डु यु नो, तपाईँलाई थाहा छ तन्जावुर वाज अ फेमस फर ब्रोन्ज आइडल। जुन तपाईँले यहाँनिर ब्रोन्ज एउटा आइडल स्ट्याचु जस्तो देख्नुहुँदैछ, त्यसले गर्दाखेरि चाहिँ तन्जावुर चाहिँ फेमस थियो अरे। अनि मेड बाई क्राफ्टमेन युजिङ व्याक्स, यो चाहिँ व्याक्स अनि क्ले माटो अनि ब्रोन्ज युज गरेर बनाएको अरे। अन्त बादमा चाहिँ त्यो टेक्निक केम टु नोन एज अ, बिस्तारै त्यो टेक्निक चाहिँ बिस्तारै अब डेभलप हुँदै गयो, चिन्नु थाल्यो त्यो टेक्निकले चाहिँ के भन्दो रहेछ, व्याक्स टेक्निक भनेर चिनिन्थ्यो अरे। ओके, सो नेक्स्ट, मथुरा तिरुपति एन्ड काञ्चीपुरम वेयर अ टेम्पल टाउन विच वेयर डेभलप इन्टु अ बिग सिटी। सो हेर्नुहोस् तपाईँले इन्डिया मेपमा मथुरा तिरुपति काञ्चीपुरमहरू चाहिँ यिनीहरू चाहिँ बिस्तारै टेम्पल टाउन हो, जो चाहिँ बिस्तारै अब डेभलप हुँदै गएर चाहिँ बिग सिटीतिर कन्भर्ट हुँदै गयो अरे। ओके, डेभलप हुँदै गएको। ओके, सो नेक्स्ट, एक्जाम्पल अफ टाउन टेम्पल, ए टेम्पल टाउन। सो हामी इक्जाम्पल हेर्नेछौँ कुन कुन चाहिँ टेम्पल टाउन हो भनेर। ओके, नेक्स्ट, सोमनाथ गुजरात, यो सबै तपाईँले गुजरातमा देख्न सक्नुहुन्छ, सोमनाथ टेम्पल। नम्बर 2, काञ्चीपुरम तमिलनाडु, यो चाहिँ तमिलनाडुमा छ, यसको नाम चाहिँ के अरे, काञ्चीपुरम टेम्पल। तिरुपति आन्ध्र प्रदेश, यो चाहिँ आन्ध्र प्रदेशमा रहेछ। ओके, सो थिङ्क, तपाईँलाई सोच्नु भन्दैछ, क्यान यु थिङ्क अफ मोर प्लेसेस द्याट मे हेभ ग्रोन फर बिङ अ प्लेस अफ
वर्सिप टु द बिग टाउन। सो तपाईँ हामीलाई भन्नु सक्छौँ कि जुन चाहिँ सानो टाउनहरू चाहिँ त्यो चाहिँ जुन चाहिँ अब वर्सिप के भन्छ तीर्थयात्रा या जति पनि मन्दिरहरूले गर्दाखेरि फेमस भएर चाहिँ ठुलो ठुलो टाउनमा डेभलप हुँदै गएर कन्भर्ट हुँदै गएको तपाईँ त्यो टाउनहरू तपाईँलाई याद छ भनेर सोध्नु हुँदैछ यहाँनिर। तपाईँ गेस गर्नुहोस् अनि तपाईँ आन्सर अनि नोट डाउन गर्नुहोस्। ओके, अनि तपाईँले हिन्ट पनि दिन्छ थिङ अफ रिलिजियस अदर देन हिन्दुइजम एन्ड अदर प्लेसेस आउटसाइड इन्डिया एज वेल। सो अब हिन्दू भन्दा चाहिँ अब बिसाइड अरू टेम्पल तपाईँले सोच्नु सक्नुहुन्छ त्यो चाहिँ बाहिर आउटसाइड इन्डिया एज वेल भन्ने भन्दैछ तपाईँहरू। ओके, नेक्स्ट विलङ्कानी, यो चाहिँ आउटसाइड इन्डिया, यो चाहिँ बाहिर इन्डियादेखि बाहिर, यो चाहिँ फेमस टेम्पल टाउनहरू जसले गर्दा चाहिँ यो जग्गाहरू चाहिँ टेम्पल टाउनले गर्दा चाहिँ फेमस भएको। सो नेक्स्ट मेक्का, हेर्नुहोस् यो मेक्का यो चाहिँ मुस्लिमहरूको हो, जो पनि अब टेम्पल टाउन नै हो जहाँ चाहिँ अहिलेसम्म फेमस छ। ओके, सो तपाईँहरूको लागि होमवर्क, राइट अ सर्ट नोट अन एनी पिलग्रिमेज सेन्टर द्याट यु हेभ भिजिटेड। सो तपाईँहरूलाई सानो नोट लेख्नुहोस् जसमा चाहिँ तपाईँ चाहिँ कुन कुन जग्गामा तपाईँ विथ फ्यामिली भनौँ विथ यर फ्रेन्ड्स फ्यामिली तपाईँ के भन्छ तीर्थयात्राको लागि भिजिट गर्नुभएको, तपाईँहरू तीर्थयात्रा या घुम्नुको लागि दर्शनको लागि जानुभएको थियो भनेर तपाईँहरू सानो नोट लेख्नुहोस्। ओके, सो थ्याङ्क यू।